15 पोइन्टले आज मार्केट बढेको हामीले देख्न सक्छौँ। लगभग 2101 मा मार्केट क्लोजिङ दिएको छ है। मार्केट सुरुको 1.5 घण्टामा मार्केटमा खासै केही पनि हलचल देखिएको थिएन। साइडवेज हो कि तल जाने पो हो कि प्यानिक सेलिङ देखिन्छ कि भन्ने हामीलाई कन्फ्युजन नै बनाइरहेको थियो मार्केटमा। तर पनि स्टकहरूको त्यस्तो ब्याड पर्फर्मेन्स कुनैमा पनि देखिएको थिएन। हिजो मार्केट किन घटेको थियो त? हिजो चाहिँ तपाईँको एनआइसिआइसिआई, एसडिएल जस्तो स्टक हाई क्याप स्टकहरूमा चाहिँ केही प्राइसको फ्लक्चुएसनले गर्दाखेरि अथवा अलिक भोलाटाइल थियो है, न्युजले गर्दाखेरि रिपोर्टहरू खासै सन्तोषजनक नआएर अथवा न्युजहरू त्यस्तै प्रकाशित भइरहेको थियो एनआइसिआइसिआईको पनि। त्यसैले गर्दाखेरि चाहिँ मार्केटमा राम्रो सिचुएसन क्रिएट हुन सकेको थिएन। नभए मार्केट हिजो पनि स्टेबलै थियो। अरू स्टकको कुरा गर्न जाँदा सबै स्टेबलै थियो नि, कतिपय त बढी पनि रहेको थियो। त्यसले बाई पोजिसनको लागि पनि हेरिरहेको थियौँ। भनेपछि मार्केटमा हिजोसम्म त्यस्तो डराउनु पर्ने सिचुएसन थिएन, आज पनि थिएन। मार्केटमा साइडवेज बसिरहेको थियो, मार्केटमा त्यस्तो डराउनु पर्ने सिचुएसन थिएन। 2080-82 भन्दा मार्केट तल कारोबार हुन थाल्छ विथ भोल्युम भने मार्केटमा केही सेलिङ सिग्नल हुनसक्छ, नभए मार्केटमा सबै कुरो पोजिटिभ छ भन्ने कुरा हामीले हिजोको भिडियोमा गरेको हो। अनि मार्केट 2110 भन्दा माथि क्लोजिङ दिने जस्तो केस बन्छ भने बरु केही पोजिटिभ मान्न सक्छौँ, मार्केट फेरि माथि जाने हो कि भन्ने एउटा फर्स्ट क्राइटेरिया चाहिँ फुलफिल हुनसक्छ। नभए चाहिँ 2130 को रेन्ज हेरिरहेको भनेर पनि भनेको। त्यसपछि अब अर्को कुरा के हिट गरिरहेको छ त भन्दा आज भोलितिर तपाईँको मौद्रिक नीति पनि आज अब प्रकाशित हुन्छ कि पोलिसी आउने हो कि आज आउँछ कि भोलि आउँछ भन्ने जस्तो पोइन्टमा हामी छौँ। त्यसैले गर्दाखेरि पनि मार्केटमा अझै कन्ट्राडिक्सन चलिरहेको छ, आज किन्ने कि नकिन्ने भन्ने केही कन्फ्युजन चलिरहेको छ होला। जुन तरिकाले मार्केटले आज 1:30 बजेपछि रियाक्ट गर्यो नि, पोजिटिभ रियाक्सन दियो नि, त्यसले गर्दाखेरि चाहिँ मार्केट माथि जान्छ कि भन्ने एउटा सर्टेन टाइपले चाहिँ हामी बस्न सक्छौँ। तर यो लिक भएर यताउति भएर मात्र होइन, यस्तो यसरी बढ्दैन, त्यस्तो हो भनेदेखि त अलि मजाले बढ्नु पर्थ्यो अथवा धेरै माथि जानु पर्थ्यो भनेपछि सबैलाई कन्फ्युजन नै छ यो टाइममा। यो त्यत्तिकै लिक हुने भन्ने कुराहरू पनि हुँदैन। लगभग तपाईँको भोल्युम पनि 3.5 अर्बको आएको छ, भोल्युम पनि त्यस्तो धेरै आएको छैन। त्यसैले सबै कुरा सकारात्मक छ र पोजिटिभ होला भन्ने आश चाहिँ गरौँ, नभए चाहिँ आश गरौँ भर नपरौँ भने जस्तो कुरो हो अहिलेको यो टाइममा। त्यसैले अहिलेको लागि हाम्रो हेर्नुपर्ने पोइन्ट के हो? पोइन्ट भन्दा पनि अब न्युजले अब केही इम्प्याक्ट पार्न सक्यो, नभए 2110 लगभग अहिलेको रेन्जलाई चाहिँ मेनली हेर्छौँ क्यारेक्टर चेन्ज गर्नको लागि हेर्छौँ भने चाहिँ हामीले यो 2130लाई ब्रेक भएको देख्नु पर्यो। त्यसपछि मार्केटमा अरू सेक्टरमा के अहिले त हाइड्रो त बाई गरिरहेको छ नि त। बाई गरिरहेको छु भन्नको मतलब के हो त? हाइड्रो सेक्टर मात्र बाई पोजिसन चलिरहेको छ कि हाम्रो। आज पनि बाई गऱ्यौँ, हाइड्रो नै गऱ्यौँ, हिजो पनि गऱ्यौँ, हाइड्रो नै गऱ्यौँ, अस्ति पनि गऱ्यौँ, हाइड्रो नै गरिरहेछौँ। किनभने हाइड्रो सेक्टरमा छ मोमेन्टम। अहिले त फाइनेन्स सेक्टरमा छैन। फाइनेन्स सेक्टरमा हामी किन जान्छौँ? गएकै छैनौँ। अब आज अलिअलि केही पोजिटिभ पनि भएको छ हुन त। जस्तै लाइफ इन्सुरेन्समा मोमेन्टम छैन, हामी किन जानु र भन्ने जस्तो केस के। लाइफ इन्सुरेन्समा छ मोमेन्टम, छैन। डेभलपमेन्ट ब्याङ्कमा छ, डेभलपमेन्ट ब्याङ्कमा हिजो अस्तिसम्म मोमेन्टम राम्रै थियो। अब चाहिँ यो सेक्टर डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरलाई मोस्टली पोलिसी पछि चाहिँ केही कुराले सपोर्ट गर्यो भने चाहिँ माथि जाने देखिन्छ, पोजिटिभ हुने सेक्टरहरू हो। त्यो टाइम पछि बाई गर्दाखेरि पनि केही फरक पर्छ जस्तो लाग्दैन। अब हाइड्रो सेक्टर बाहेक अरू कुनै सेक्टरमा पनि खासै मोमेन्टम आएको छैन। म्यानुफ्याक्चरिङ सेक्टर हेर्छौँ भने पनि खासै त्यस्तो देखिएको छैन। ओभरअल सेक्टरहरू आज कस्तो पर्फर्म गर्यो हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टर थोरै पोजिटिभ भएको चाहिँ छ, भोल्युम पनि नर्मलै आएको छ, धेरै एक्स्ट्रा केही देखिएको छैन। होटल सेक्टरहरूको त झन् अहिले अब हेर्नुपर्ने नै छैन होइन, साइडवेज बसिरहेको छ। कहिले बढ्छ कहिले बढ्ने हो कि होइन, बढ्ने हो कि नबढ्ने हो पनि थाहा छैन। ब्याङ्किङ सेक्टर हेर्दाखेरि 1134 को एरियामा छ, यो पनि कन्फ्युजन एरियामै छ। अब मार्केटमा अझै यसमा पनि प्रेसर आउन सक्छ, सेलिङ प्रेसरै हुन पनि सक्छ र बढ्यो भने पनि धेरै नबढ्ला, रिकभरी मात्र देला यदि न्युजले हिट गर्यो भने पनि। अब एसडिएल भयो, एसडिएलको पनि अब रिपोर्टहरूले गर्दाखेरि त्यस्तो सस्टेन हुन सकिरहेको छैन, थोरै नेगेटिभै छ। बढ्यो भने पनि रिकभरी दिएको हो यो भनेर सोच्न सक्नुहुन्छ। यदि ट्रेडिङको लागि किन्नु भएको थियो भने के गर्दा बेटर हुन्छ त? एक्जिट गरेर पछि बरु भोलि पर्सि चाहिँ केही अलि मार्केट स्टेबल भएको बेला, स्टक स्टेबल भएको बेलामा बाई गर्दा झन् राम्रो हुनसक्छ। त्यसैले अहिलेको लागि ट्रेन्डिङ र सबैभन्दा पोजिटिभ देखिएको सेक्टर हाइड्रो सेक्टर नै हो। हाइड्रो सेक्टर हेर्छौँ भने एक हिसाबले फेरि पनि बाई सिग्नल फेरि भ्यालिड भइसकेको छ। रेगुलर नयाँ स्टकहरूमा तपाईँहरूले बाई पोजिसन देखिराख्नु भएको छ होला यो स्टकमा। र हाइड्रो स्टकमा अर्को कुरा के भन्न चाहन्छु भने रेगुलर नयाँ सेक्टरको त्यो सेक्टरको नयाँ स्टकमा देखिए पनि 2-3टा मात्र किनेर राख्नुपर्छ भन्ने होइन। आज 2-3टा किन्नुहोस्, भोलि 2-3टा, आज एउटा, भोलि अर्को, पर्सि अर्को, भन्नेको पर्सि अर्को गरेर 4 दिन लगाएर 5-6वटा स्टक नै बाई गरेर राख्नु भएको छ भने पनि केही फरक पर्दैन। एकैचोटि होल क्वान्टिटी तपाईँहरूले बाई गर्ने होइन, सर्टेन क्वान्टिटी किन्नुहुन्छ। अनि भोलि फेरि त्यो स्टक बढ्ने जस्तो देखियो भने त के भयो त? बढेको बेलामा त हामीले त्यसलाई एभरेज गर्न सक्छौँ, अझै पुस गरेर लान त सकियो नि त। जस्तै 500मा किन्नु भएको छ, त्यो स्टक 600 पुग्यो भने तपाईँले त्यसलाई 600मा पनि किन्न सक्नुहुन्छ। फिक्स देखियो, भोल्युम पनि फेरि रिजेनरेट भयो भने त पुस हुन सक्छ भनेर 600मा पनि किन्नुहुन्छ, एभरेज पर्न गयो। यदि त्यति नै किता किन्नु भयो भने पनि 550 को एभरेज पर्न गयो। त्यसले गर्दाखेरि चाहिँ प्लेयरहरूले गर्ने तरिका पनि यो उनीहरूले एकचोटि किनेर पछि किन्दै नकिन्ने हो र किनिराख्छ नि। तल बरु बेसमा अलिकति लार्ज बेस बनाउँछन्, त्यसपछि माथि चाहिँ थोरै किन्दै जाने हो। त्यस्तै सिचुएसनले हामी जान सक्छौँ भने त्यो 6वटा हाइड्रो पावर किन्नु भएको छ भने पनि सबैले राम्रै पर्फर्मेन्स दिइरहेकै हुन्छ यदि चोइस तपाईँहरूको राम्रो छ भने। अनि
त्यसपछि कुन सेक्टर अथवा त्यो कुन चाहिँ पर्टिकुलर स्टकमा चाहिँ बढी मोमेन्टम देखिन्छ त्यो स्टकलाई बढी फोकस गर्ने हो र त्यता चाहिँ एन्ट्री गर्न सकिन्छ, त्यता थप्न सकियो। र अरूले खासै राम्रो पर्फर्मेन्स गरेन अथवा अरूको कुनै टार्गेट हिट भयो, खासै मोमेन्टम देखेन भने बरु अरूलाई सेल गरेर त्यसरी तपाईँले म्यानेज गर्न पनि सक्नुहुन्छ। भनेपछि त्यस्तो आफ्नो स्टकको बास्केट चाहिँ त्यसरी बनाउन सक्नुहुन्छ। अहिलेको यो ट्रेडिङ टाइममा मार्केटमा अरू कुरा हामीले अपडेट गर्नुपर्ने कुरा केही पनि छैन। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला। मार्केटलाई भोलिको दिन पर्सिको दिन के कस्तो हुन्छ, भोल्युम अलि लार्ज एक्सपेक्ट गरौँ, 2130 अब 2110 यो रेन्जलाई हेरौँ र मार्केटमा पोजिटिभै भएर बसौँ। अप्टिमिस्टिक त हुनु पऱ्यो नि होइन, पेसिमिस्टिक भएर त भएन। यो टाइममा सबै कुरा ठिकै होला भनेर आश गरौँ है त। हस्, थ्याङ्क यू फर वाचिङ सो फार। अरू कुरा हामी फेरि भोलिको भिडियोहरूतिर गर्दै गर्छौँ।